साथीहरु गुड आफ्टरनुन म अहिले न्युयोर्क सिटीको ज्याक्सन हाइटमा छु र अहिले चाहिँ दिउँसोको 5 बजेको छ आज बिहीबारको आफ्टरनुन हैन त्यति बिजी त रहेनछ तर अलिअलि चिसो भएको रहेछ न्युयोर्क चाहिँ र म चाहिँ भर्खरै कोलोराडोबाट आएको डेनभरबाट आएको र यहाँ चाहिँ एउटा नेपाली दाइ हुनुहुन्छ किशोर पन्थी उहाँलाई चाहिँ भेट्न खोजेको म अहिले उहाँ चाहिँ एउटा सफल जर्नलिस्ट हुनुहुन्छ न्युयोर्कमा आई थिंक लास्ट 10 इयर्सदेखि चाहिँ उहाँले जर्नलिजममा चाहिँ अमेरिकामा आएर चाहिँ सशक्त रूपमा चाहिँ आफ्नो रोल चाहिँ खेल्नुभएछ नेपाली मिडियाहरुमा अथवा अहिले इन्टरनेसनल मिडियाले पनि उहाँलाई रेकग्नाइज गर्दैछ विच इज अ रियली गुड थिङ आज उहाँलाई भेटेर उहाँसँग लन्च गर्न जानु र एक दुईटा गफ पनि गरौँ भन्ने सोचेको उहाँ यतै भेट्ने भन्ने सोचेको थियो आई डोन्ट नो चेसमा उता उता बसिरहनु भएको रहेछ ल उहाँ चाहिँ दाइको नाम चाहिँ किशोर दाइ चाहिँ सधैँ किशोरै देखिन्छ इज नेभर गटन ओल्ड अलवेज यङ लुक एट हिम दाइ के छ हालको हात मिलाउनु त हात यस्तो कोरोनाले गर्दा फोनमा हो दाइ तपाईँ ल दाइ चाहिँ फोनमा हुनुहुँदो रहेछ है म चाहिँ अहिले ज्याक्सन हाइटमा छु होइन अघि मैले भने जस्तै होइन दाइ चाहिँ अमेरिकामा आउनुभएको आई थिङ्क 10 इयर्स जस्तो भयो होला मैले उहाँलाई चिनेको पनि 10 इयर्स जस्तो नै भयो र उहाँ चाहिँ नेपाली जर्नलिजम अथवा इन्टरनेसनल जर्नलिजमले नि उहाँलाई रेकग्नाइज गर्नुभएको छ अहिले र उहाँ चाहिँ धेरै सशक्त रूपमा यङ जेनेरेसन्सहरू अथवा अहिले जति पनि नेपाली मिडियाहरू अमेरिकामा छ त्यसमध्येमा चाहिँ अग्रसरमा हुनुहुन्छ किशोर दाइ उहाँको नाम तपाईँले छुटाउनु भएको छैन होला र आज दाइ हुनुहुन्छ मसँग दाइसँग लन्च अथवा मेरो त डिनर पनि लन्च पनि इट्स टुगेदर होइन र हामी चाहिँ अहिले वुडसाइड क्याफेमा जाँदैछौँ दाइ मेरो च्यानलमा तपाईँलाई स्वागत छ है नमस्कार नमस्ते दाइ अनि के भइरहेछ न्युयोर्क सिटीको हालखबर अलिक कोरोनाले के चेन्ज भएछ कि भन्नुहोस् त पहिला र अहिले के भयो सिटीमा त तपाईँ मभन्दा धेरै तपाईँ भिजिट गरिरहनु भएको छ होइन तपाईँ यहाँ बस्नुहुन्छ नि त यो पनि मैले हेरेको थिएँ तपाईँकै भिडियो हेरेर बढी चाहिँ मैले न्युयोर्क सिटी भ्रमण गरेँ तर चेन्ज आएको छ कोरोना पछि चाहिँ अलिकति न्यू नर्मल खालको त छ हजुर डेफिनेटली तर अब पहिला जस्तो छैन अलिकति न्युयोर्क सिटी बिस्तारै अलिकति भ्यू जान खोज्दैछ अहिले नसोच्ने न्युयोर्क सिटी थियो होइन तर अहिले अब भ्यू जान खोज्दैछ हजुर अलिकति यो मास्कमा अलिकति छोपिएर हजुर अलिकति सेनिटाइजरमा भिजे जस्तो मास्कमा छोपिए जस्तो हजुर अलिक फरक शैलीको बनिरहेको छ त्यही त दाइ हेर्नु न बाहिरतिर पनि पुरै आउटडोर सिटिङहरू राखेको रहेछ मान्छेहरूले अहिले त होइन पुरै त्यस्तो नै एम्फसाइज गरिरहेछ क्याफेहरू पनि सबै आउटडोर सिटिङ्सहरू हजुर अनि दाइलाई मैले सोध्न खोजेको चाहिँ पपुलेसन त मैले खासै त्यस्तो डिफ्रेन्ट त देखिनँ दाइ होइन आई थिङ्क 25% जति अलिक कम भएको जस्तो छ दाइ क्राउड के कस्तो के भन्नुहुन्छ तपाईँ क्राउड चाहिँ बिस्तारै अहिले अब बढिरहेको छ पहिला हजुर केही साल तर बिचमा चाहिँ अलिकति हजुर सिचुएसन चाहिँ त्यति तपाईँलाई चिन्ने मान्छे जस्तो छ है उता ल तपाईँलाई हेर्दै उभिएर बसिरहेको छु नमस्कार नमस्ते है ल दाइ चाहिँ अब दाइसँग हिँडेपछि चाहिँ धेरै मान्छेहरू भेटिन्छ म चाहिँ मेन वाल तपाईँलाई अलिकति ज्याक्सन हाइट देखाउँ र यहाँ चाहिँ ग्रोसरी स्टोरहरू रहेछ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ पुरै भेजिटेबल्सहरू बाहिर राखेको रहेछ अलिक पर जानुभयो भने तपाईँले आई थिङ्क देयर इज अ नेपाली रेस्टुरेन्ट छु यहाँ चाहिँ थकाली किचन भन्ने रहेछ नेपालिज इन्डियन एन्ड टिबेटन क्युजिन इट्स अ भेरी फेमस स्पट र उहाँहरूले पनि बाहिरतिर यसरी सिटिङ राख्नुभएको रहेछ धेरै राम्रो हेर्नुहोस् त देशी नेपाली इन्डियन सामानहरू चाहिँ तपाईँलाई चाहियो भने यु क्यानट मिस एनिथिङ हियर ओ यहाँ मयूर रहेछ मयूर लिनु पऱ्यो जस्तो छ सो हामी चाहिँ अहिले वुडसाइड क्याफेमा आइपुग्यौँ कहाँबाट हो दाइ एन्ट्रान्स यहाँबाट जाने हो भित्र जाने हो कि यहाँ बस्ने हो बाहिर बस्ने हो ल ठिक छ अब हामी चाहिँ यहाँ बस्छौँ हुन्छ त यहाँ बसौँ न त मास्क निकाल्नु पाइन्छ होला
यही बस्नु बाहिर बस्ने हो ठिक छ बाहिर हेरौँ है त आजको मेन्यूमा चाहिँ यहाँको तपाईँलाई देखाइदिइहालौँ है सुरुमा हेर्नुहोस् ल भटमा सादेको मुस्या पल्लु आलु पल्लु अचार कचिला सेकुवा पापड समय बजी चिकन ललिपप पापड मसला वाइ सादेको यु नो थुक्पा पाङ्ग्रा फ्राई अरे सब लाइक द्याट इट्स pretty इन्ट्रेस्टिङ मलाई नि अलिकति दिनु धन्यवाद है सेनिटाइजर भिजिया छ है सिटी नै भिजिया मान्छेहरू सबै भिज्यो सो तपाईँ नेपाली हो नि है हामीले यो ब्लग बनाउँदैछ आई होप यु डोन्ट माइन्ड है ल ठिक छ यो ठाउँको एडभर्टाइज पनि हुन्छ है तपाईँ नाम के हो मेरो नाम भुवन हो मेरो नाम चाहिँ रोजन है एनिवेज वी नो वाट वी वान्ट है भेजिटेरियन चटामरी थ्याङ्क यू भेरी मच अनि एउटा भेजिटेरियन 12 अर्डर होइन दुईवटा आउँछ होला है 12 चटामरीमा एक हाल्नु किन एक नहाल्नुहोस् अनि चटामरी भेजी 12 एउटा अर्डरमा दुईवटा आउँछ कि के हो कस्तो चटामरी त एउटै हुन्छ 12 चाहिँ दुईवटा आउँछ अनि त्यसपछि समय बजीमा चाहिँ मिट सेपरेट गर्नु मिल्छ होला हुन्छ त्यो गरिदिनुहोस् न है कुन मिट जुनै पनि मिट छ सबै मिटहरू सेपरेट राखिदिनुहोस् न होइन तपाईँ चिकन समय बाजी ए के खानुहुन्छ त चिकन अनि चिकनको समय यो चाहिँ आउटसाइड क्याफेको बाहिरको प्यारी हो देख्नुहुन्छ यो चाहिँ सिटिङहरू आउटडोर सिटिङ छ हामी चाहिँ आज बाहिर बसेको छौँ तपाईँहरू न्युयोर्क आउनुभयो भने आउटसाइड क्याफे डेफिनेटली भिजिट गर्नु होला दे हेभ इन्डोर एन्ड आउटडोर सिटिङ्स बोथ अप्सन्स के आयो ल के आयो है यो चाहिँ समय बजी यो चाहिँ 12 रहेछ होइन हो ल यो चाहिँ मिट चाहिँ दाइको लागि राखिदिँदैन यो चाहिँ हाम्रो यहाँको ओनर है प्रशान्त भाइलाई मैले चिने कति भयो अलमोस्ट 12 इयर्स जस्तो भयो 11-12 इयर्स जस्तो भयो है अनि भाइको चाहिँ रेस्टुरेन्ट हो फ्यामिली रेस्टुरेन्ट हो होइन भित्र पकाउँछ होइन तिमीले चाहिँ भाइले भित्र खानासाना पकाउने रहेछ उसको अरू ब्रदरहरू नि छ यहाँ जस हाम्रो चाहिँ खाना आएछ कसले बनाएको नि ब्रो यो चाहिँ तिमीले बनाएको हो हामीले हो तिमीले चाहिँ बनाएको होइन ठिक छ ल यो चाहिँ न्युयोर्कको आउटसाइड क्याफेको भेजिटेरियन समय बजी हो के हो एक्स्ट्रा सर्भिसको चार्ज लाग्छ एकदम एक्स्ट्रा सर्भिस चाहिँ कसको तपाईँको कि मेरो ए मतलब मैले खिचेको एक्स्ट्रा सर्भिस हो कि भनेरको तपाईँको नाम के हो के अरे कुञ्जो योन्जन तपाईँले एउटा गीत बजाउनुहुन्छ ल हाम्रो लागि म यतै काम गर्छु ए हो ल यहाँ बस्नुहोस् न त एउटा गीत बजाउनु त एउटा सुन्नु न ल तपाईँको लाइभ म्युजिक असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी हावा चल्यो सिरिरी हात जिरिरी तिमी नाच फेरि हावा चल्यो सिरिरी हात जिरिरी सुनले तिमी नाच फेरि तिमी नाच फेरि ल धेरै दामी ल दामी है सही लाग्यो ल नेक्स्ट टाइम है फेरि म थ्याङ्क यू भेरी मच के आयो त ल है हाम्रो यहाँ यो चाहिँ 12 यो चाहिँ मासको रोटी होइन दाइ अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ यो चाहिँ चतामरी छ यो चाहिँ भेजिटेरियन चतामरी युजली रेगुलर चतामरीमा चाहिँ एगहरू मासुहरू हुन्छ तर आज चाहिँ मासको बारा नेपालमा सानो पनि पाउँछ यो चाहिँ अलिकति मजाको रहेछ है हाम्रो गुटी हाम्रो चाहिँ गुटी पूजाहरूमा नि दाइ कम्पिटिसन हुन्छ कि ठुलो बनाउनु पर्ने हुन्छ यस्तै बनाउँछ हाम्रो गुटी पूजामा चाहिँ ल हामी चाहिँ अब चतामरी र 12 इन्जोय गर्दैछौँ तपाईँहरू चाहिँ भिडियो इन्जोय गर्दै हुनुहोस् है त किशोर दाइ ए के अरे सुशील दाइ किशोर दाइ त यता सुशील दाइ के भन्नु छ कि मेरो साथीहरूलाई ह्याप्पी विजया दशमी ल तपाईँलाई पनि ह्याप्पी विजया दशमी है त दाइ ल थ्याङ्क यू भाइ के हुँदैछ त 12 खाँदै हुनुहुन्छ तपाईँलाई दसैँमा 12 यहाँको
फेमस बारा हो न्युयोर्कको यो वुडसाइड क्याफेको। हजुर हजुर ल खानु दाइ तपाईँलाई बारा कतिको मनपर्छ है ठिक छ मेरो नि यहाँ एउटा बारा छ होइन चतामरी छ मलाई यो नेवारी फुड र नेवार दुइटै मनपर्छ ल ठिक छ राम्रो कुरा भन्नुभयो ल हाम्रो चाहिँ अहिलेको डिनर चाहिँ सक्यो होइन लास्ट प्लेट यहाँ बाँकी छ दाइलाई कस्तो लाग्यो आज डिनर अहिले एकदम गजब नेवारी फुड हामीले चटामरी खायौँ बारा खायौँ होइन तपाईँको फेभरेट चाहिँ कुन भयो आज चटामरी बारा र समय मनपर्छ तर आज मलाई चटामरी मन पर्यो भेजिटेरियन खानुभयो नि दाइले आज चटामरी भेज हो भेजिटेरियन चटामरी ल अरूलाई पनि रेकमेन्ड गर्नुहुन्छ दाइ यो ठाउँमा आउनु डेफिनेटली क्याफे हो म पहिलादेखि नै नेवारी खाना मन लाग्यो भने चाहिँ यहाँ आउने गरेको छु तपाईँहरू पनि आउनु सक्नुहुन्छ किनभने दाइको चाहिँ आज व्यस्तताको बावजुद आज चाहिँ अक्टोबर 22 होइन अब रिपब्लिकन र डेमोक्रेट्सहरूको चाहिँ आज 22 हजुर आज चाहिँ रिपब्लिकन र डेमोक्रेट्सहरूको चाहिँ फाइनल डिबेट हुँदैछ प्रेसिडेन्सियल डिबेट 8 बजे अहिले कति बजे 6 बजे है 6 बजे दाइलाई भेट्न 3 घन्टा 9 बजे दाइसँग चाहिँ भेट्न एकदम गाह्रो जबरजस्ती मैले चाहिँ यो समय निकालेको दाइसँग 1 आवर जति अनि दाइ आज के होला जस्तो छ तपाईँ नेपाली समुदायहरूमा चाहिँ यो आजको जुन प्रेसिडेन्सियल डिबेट छ नि त्यसलाई चाहिँ नेपाली समुदायले कसरी लिएछ त्यसलाई कतिको असर पर्छ जस्तो लाग्छ तपाईँलाई आज नेपाली समुदायले पनि चासोको साथ हेरिरहेछन् किनभने झन्डै 50,000 जति चाहिँ नेपाली भोटरहरू हुनुहुन्छ हामीले निकालेको डेटा अनुसार त्यस कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा नेपालीहरू जति हुनुहुन्छ त्यसको 1/4 नेपालीहरू भोटर हुनुहुन्छ अमेरिकामा जति नेपाली हुन्छ लगभग त्यसको 1/4 चाहिँ 50,000 नेपालीले भोट हाल्ने अधिकार छ अब कतिजना जानुहुन्छ भोट हाल्न उहाँहरूको कुरा भयो त्यति चाहिँ लगभग 50,000 को सेरोफेरमा चाहिँ भोट हाल्ने अधिकार नेपालीहरूलाई अहिलेसम्म त्यसमा थाहा हुन्छ कि हुँदैन हाम्रो नेपाली कम्युनिटीमा चाहिँ कुतातिर इन्फ्लुएन्स छौँ हामी मोर इन्टु रिपब्लिकन्स र डेमोक्रेट अर इज इट स्विङ दुवैतिर छ तर अब डेफिनेटली इमिग्रेन्ट्सहरू चाहिँ डेमोक्रेटतिर चाहिँ बढी चाहिँ देखिन्छ तर रिपब्लिकनलाई सपोर्ट गर्ने नेपालीको सङ्ख्या पनि उल्लेख्य नै देखिया छ हजुर ल ठिक अब यो खासै हाम्रो नेपाली र नेपालीको लागि चाहिँ यो इलेक्सनमा चाहिँ कुन पक्षले चाहिँ अगाडि बढ्यो भने चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई लिबरल हिसाबले हेर्दाखेरि चाहिँ अब डेमोक्रेट्सहरू अलिकति लिबरल छन् र रिपब्लिकनहरू चाहिँ कन्जर्भेटिभ छन् सिद्धान्तको हिसाबले हेर्दाखेरि चाहिँ दुवैका आफ्ना सिद्धान्त छन् इन्टरनेसनल रिलेसनदेखि लिएर विभिन्न कुराहरूमा इम्प्याक्ट चाहिँ पार्छ किनभने रिपब्लिकनहरूको आफ्नै पोलिसी छ इन्टरनेसनल रिलेसनदेखि लिएर सबै कुराहरूमा डेमोक्रेट्सहरूको आफ्नै पोलिसी छ र डेमोक्रेट्सहरूको पोलिसी चाहिँ लिबरल छ त्यस कारणले गर्दाखेरि अब कसले चुनाव जित्छ त्यसले चाहिँ नेपाल साउथ एसिया अथवा चाइना इन्डियासँगको रिलेसन खास गरी चाइनासँगको रिलेसनलाई पनि अलिकति महत्त्वका साथ हेरिरहेछ नेपालसँगको रिलेसन त खासै त्यस्तो कुन पार्टीले जितेर फरक हुने भन्ने चाहिँ त्यति धेरै देखिँदैन नेपालसँगकै कुटनीतिक रिलेसनको कुरा गर्ने भने चाहिँ तर अब चाइनासँगको रिलेसनलाई हेर्दाखेरि चाहिँ डेफिनेटली त्यसले चाहिँ फरक पार्छ हो मैले एउटा कुरा नबुझेको दाइ यो खासै पोलिटिक्समा चाहिँ अहिले चाहिँ स्पेसली यो इलेक्सनमा मैले पर्सनली याद गरेको चाहिँ अहिले पहिला चाहिँ डेमोक्रेट्स र रिपब्लिकनको वार हुन्थ्यो होइन इलेक्सनमा अहिले चाहिँ ट्रम्प और नो ट्रम्प त्यो मात्रै देखेछु तपाईँलाई कस्तो लाग्छ अहिलेको चाहिँ डेमोक्रेट्सहरूको आफ्नो प्रिन्सिपल्स र सिद्धान्तलाई भन्दा पनि अगेन्स्ट ट्रम्पलाई कसरी हटाउने ट्रम्पको सट्टामा को चाहिँ अब्बल उम्मेदवार छ त्यतातिर मात्र फोकस दिएको जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ कि उनीहरूको सिद्धान्त हो कि यो पर्सनल लिएको जस्तो लाग्छ तपाईँलाई चुनावी हिसाबले एउटा चुनावी स्टन्टको रूपमा चाहिँ त्यसलाई प्रयोग गरेको छ ट्रम्प या नो ट्रम्प भन्ने हिसाबले र सारमा चाहिँ त्यो होइन फेरि सारमा चाहिँ अब पोलिसीकै कुरा हो हजुर रिपब्लिकनहरूको पोलिसीको कुराहरू हुन्छ रिपब्लिकन तपाईँको चाहिँ अहिले राष्ट्रपतिको मात्रै चुनाव हुँदै छैन सेनेटमा पनि केही सिटहरू अप छन् इलेक्सनको लागि हाउसको पनि सिनारियो हाउसको त सिनारियो अब नबदलिन सक्छ डेमोक्रेट्सहरूकै पकड हुनसक्छ हाउसमा तर सेनेटमा चाहिँ सिनारियो बदलिन सक्छ यसपालि हजुर त्यस कारणले राष्ट्रपतिले गरेर मात्रै निर्णय गरेर मात्रै हुँदैन पोलिटिकल पार्टीको निर्णय पनि इम्पोर्टेन्ट हुन्छ कुनै पनि बिलहरू पास गर्नु पर्यो भने हाउसबाट सेनेटबाट पास गर्नुपर्ने हुन्छ ट्रम्प या नो ट्रम्प भन्दा पनि रिपब्लिकन र डेमोक्रेट्सको नीतिगत फाइट नै हो सारमा चाहिँ
भोट माग्ने हिसाबले चुनावी स्टन्टको रूपमा चाहिँ त्यो ट्रम्प या नो ट्रम्प पनि प्रयोग गर्न सकिन्छ। त्यही त म त जहाँ पनि देख्छु उनीहरूले आफ्नो पोलिसीलाई फरवर्ड गर्नुभन्दा बढी चाहिँ आइ एम बेटर देन ट्रम्प, खालि त्यो मात्र भन्छ कि आइ एम बेटर क्यान्डिडेट भन्नुभन्दा आइ एम बेटर देन ट्रम्प त्यो मात्र देखेर। तर तपाईँले भन्नुभयो, तपाईँले एक्सप्लेन गर्नुभयो, ठिक छ दाइ। अनि ट्रम्प र नो ट्रम्प पनि एउटा चाहिँ दुई खालको छ। एउटा चाहिँ रिपब्लिकन डेमोक्रेट्सहरूले चाहिँ रिपब्लिकनको एजेन्डा ठिक छैन भनेर लबिङ गर्ने पनि छ। अर्को चाहिँ अब रिपब्लिकनभित्र पनि ट्रम्प खराब हुन् भनेर पनि पोर्ट्रेट गर्ने खालको चाहिँ त्यो खालको छ चुनावमा। हजुर। अनि त्यसो भए अब चुनाव नेपालको इलेक्सनमा पनि हुन्छ नि त। नेपालको इलेक्सनमा पनि अहिले अब मान्छेहरूले विपक्षीहरूले चाहिँ प्रधानमन्त्रीको हिसाबले चाहिँ केपी ओली चाहिँ हुनुहुन्न, अरू जो भए पनि हुन्छ भन्ने खालको पनि सुनिन्छ। एउटा चाहिँ तर एट द एन्ड अफ द डे सिद्धान्त नै आउँछ नि होइन, सारमा चाहिँ सिद्धान्त। हजुर हजुर ठिक छ त। अनि नोभेम्बर 3मा हाम्रो यहाँ इलेक्सन हुन्छ भनेपछि रिजल्ट चाहिँ कहिले आउँछ? यसपालिको चुनाव चाहिँ तपाईँको अलिकति विगतको चुनावभन्दा डिफ्रेन्ट हुन्छ है, किनभने कोरोनाको कारणले गर्दाखेरि मान्छेहरू अर्ली भोटिङमा जान्छ। मेल इन ब्यालेटको कुराहरू छ, उलागबाट मतपत्र पठाएर पनि भोट गरिसकेका छ। 40-50 लाख मान्छेहरूले टेक्सासमा चाहिँ उलागबाट मतपत्र पठाएर मतपत्र गरिसक्यो, भोट भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ ती मतपत्रहरू प्राप्त भएर काउन्ट गरेर आउँदासम्म रिजल्ट आउन चाहिँ अलिकति लामो समय, हप्ता या महिनासम्म पनि लाग्न सक्छ। अनि तपाईँको यसमा चाहिँ योपालि चाहिँ यो रसियन इन्टरफेरेन्सलाई चाहिँ पार्टिजहरूले कसरी ह्यान्डल गरिरहेछ? पहिला पनि त्यस्तो पुरा सुनेको थियो होइन पहिलाको इलेक्सनमा नि रसियन इन्टरफेरेन्स। योपालि चाहिँ आर दे टेकिङ एनी सोर्ट अफ प्रिकसन्स? डेफिनेटली त्यो गरिरहेको छ। पोलिटिकल पार्टीहरूले पनि त्यसमा चाहिँ गरिरहेको देखिन्छ। सरकार आफै पनि त्यसमा चाहिँ अलिकति सचेत चाहिँ देखिन्छ। जस्तो फेसबुक ट्विटरहरूले पनि त्यस्तो रसियनहरूले खोलेका फेक एकाउन्टहरू बन्द गर्ने, 100 फेक एकाउन्टहरू बन्द गर्ने गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको चुनावमा चाहिँ मिसइन्फर्मेसन विरुद्ध, विभिन्न खालको चाहिँ प्रोपोगन्डा विरुद्ध चाहिँ लड्ने त्यो खालको छ। फेसबुकले पनि आफै अब यो अक्टोबर महिनाको लास्ट विकदेखि नोभेम्बरको 3सम्म कुनै पनि पोलिटिकल एडभर्टाइजमेन्टहरू रन गर्न नपाउने, तर सरी दाइ तपाईँ एडभर्टाइजमेन्ट रन गर्न प्रतिबन्ध पनि लगाएको छ फेसबुक। तर फेसबुकले त मार्क जुकरबर्गले त डोनाल्ड ट्रम्पलाई इन्डोर्स गरेको होइन र? मलाई त्यस्तो लागेको थियो त। होइन रहेछ है, मैले मेबी गल्ती सुन्यो होला। सो पहिलाको र योपालिकोमा चाहिँ हामी के डिफ्रेन्ट एक्सपेक्ट गरौँ बिसाइड्स कोरोना दाइ, रिजल्ट वाइज अथवा? यसपालि चाहिँ जस्तो फरकहरू अब के छ भने खास गरी रिपब्लिकनले जितेमा के हुने र डेमोक्रेटले जितेमा के हुने भन्ने कुरा नै हो। हजुर। इमिग्रेसनदेखि लिएर विभिन्न खालको पोलिसीगत हिसाबले पनि जसरी चाहिँ 16को इलेक्सनमा इमिग्रेसन चाहिँ मेन एजेन्डाको रूपमा अगाडि सारेको थियो रिपब्लिकनहरूले पनि डेमोक्रेट्सहरूले पनि वालका कुराहरू, इमिग्रेसनको खास गरी कुराहरू मेन एजेन्डा बनाइएको थियो। अहिले चाहिँ डिबेटहरू हेर्दाखेरि, सबै चिजहरू हेर्दाखेरि चाहिँ महामारीको कुराहरू, इकोनोमीका कुराहरू मेन एजेन्डा बनाएको छ अहिले चाहिँ। अलिक करेन्ट सिचुएसन त्यही भयो हैन? करेन्ट सिचुएसन त्यो भएको भएर इमिग्रेसनको विषयलाई चाहिँ मेन एजेन्डा छैन अहिले। तर यसले चाहिँ पार्ने, इमिग्रेसनमा पार्ने इम्प्याक्ट चाहिँ एकदम ह्युज हुन्छ। यो इलेक्सनले चाहिँ इमिग्रेसनमा अमेरिकाको इमिग्रेसनमा पार्ने इन्टरनेसनल पोलिटिक्स, इन्टरनेसनल पोलिसी मेकिङमा, इन्टरनेसनल रिलेसनका कुराहरूमा पार्ने इम्प्याक्ट चाहिँ फरक हुन्छ। त्यस कारणले गर्दाखेरि विगतको तुलनामा चाहिँ यो इलेक्सनलाई चाहिँ अलिकति डिफ्रेन्ट छ र प्रतिस्पर्धाको हिसाबले पनि यो इलेक्सन चाहिँ विगतको इलेक्सनभन्दा धेरै कम्पिटिसन हुने, हाई कम्पिटिसन हुने सम्भावना छ। भोटिङ पनि धेरै छ। अर्को सम्भावना त के छ भने जस्तो अहिलेको इलेक्सनमा यसपालिको इलेक्सनमा रिपब्लिकनहरूको कतिपय गढ राज्यहरू मानिने जर्जिया लगायतका ठाउँहरूमा चाहिँ अलिकति रिपब्लिकनहरू भोट माग्न जानुपर्ने स्थिति देखिएको छ यो वर्षको चुनावमा है। त्यस कारणले गर्दाखेरि आफ्नो पकड भएको ठाउँमा पनि भोट माग्नुपर्ने स्थिति छ रिपब्लिकनहरूलाई। अर्को चाहिँ फ्लोरिडा जस्तो राज्यहरूमा चाहिँ एकदम टाई, रिपब्लिकन र डेमोक्रेटहरूको पोलहरूमा चाहिँ एकदम टाई देखिएको छ, बराबर जस्तो कसले जित्छ कसले जित्छ भन्ने जस्तो। र निर्णायक पनि फ्लोरिडा लगायतको राज्यहरू नै निर्णायक राज्यहरू हो, त्यसको रिजल्ट नै निर्णायक हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले फ्लोरिडा जस्तो राज्यहरूमा बाइडेन पनि ट्रम्प पनि त्यसलाई फोकस गरेर चाहिँ त्यहाँ भोट माग्न जाने, चुनावी र्यालीहरूमा जाने गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अलिकति
फरक हुन्छ विगतको तुलनामा हाई कम्पिटिसन र दोस्रो कार्यकालको लागि चुनाव लड्दैछन् ट्रम्प अब नयाँ इतिहास सेट हुन्छ यदि चाहिँ ट्रम्पले फेरि जिते पनि हारे पनि है त्यस कारणले गर्दाखेरि अब एकातिर चाहिँ अब यता अर्को डेमोक्रेटिक पार्टीको तर्फबाट हेर्ने हो भने चाहिँ अब यसपालि उपराष्ट्रपतिमा एउटा एसियन अफ्रिकन मूलको चाहिँ नि कमला ह्यारिस चाहिँ कम्पिटिसनमा छन् उनले जिते पनि एउटा नयाँ इतिहास कायम हुने भयो उपराष्ट्रपतिमा चाहिँ त्यो चाहिँ एउटा पिपल अफ कलर्स भन्छ नि हजुर त्यो राम्रो भयो रिप्रेजेन्ट गर्ने भयो त्यस कारणले गर्दाखेरि अलिकति विशेष महत्त्वका साथ चाहिँ हेरेर आयो यसपालिको चुनावलाई ल जाँदा एउटा लास्टमा एउटा क्वेसन दाइ यदि ट्रम्पले फेरि प्रेसिडेन्ट बन्यो भने नेपालीहरूलाई हुने दुईवटा फाइदा है दाइ र साथसाथै यदि बाइडेन प्रेसिडेन्ट भयो भने नेपालीहरूलाई हुने दुईवटा फाइदा भनिदिनुहोस् न दाइ ट्रम्पबाट सुरु गरौँ के चाहिँ फाइदा छ नेपालीहरूलाई बाइडेन प्रेसिडेन्ट भइसकेपछि एसिया पेसिफिक आइल्यान्डरहरूको लागि चाहिँ हजुर विभिन्न एजेन्डाहरू अगाडि सारेका छन् हजुर हेल्थको सन्दर्भमा कुरा गर्दाखेरि हजुर अरू सन्दर्भमा एजुकेसनको सन्दर्भमा कुरा गर्दाखेरि हेल्थको कुरा गर्दाखेरि एसिया पेसिफिक आइल्यान्डरहरूलाई चाहिँ विशेष प्रायोरिटी दिने हजुर नेपालीहरू पनि एसिया पेसिफिक आइल्यान्डरमा पढ्ने भएको कारणले गर्दाखेरि चाहिँ बाइडेनको त्यो नीति छ ट्रम्प आइसकेपछि चाहिँ त्यो एसिया पेसिफिक आइल्यान्डरको एउटा कमिटी थियो सल्लाहकार कमिटी त्यो पनि ट्रम्पले विघटन गरे त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको त्यति ध्यान चाहिँ देखिँदैन रिपब्लिकनको हजुर अर्को कुरा चाहिँ जस्तो माइनोरिटी अमेरिकामै भएको माइनोरिटी समुदाय हो हाम्रो नेपाली समुदाय भनेको एथनिक माइनोरिटी समुदायहरूप्रति चाहिँ जसरी डेमोक्रेट्सको नीति लिबरल छ रिपब्लिकनको नीति चाहिँ त्यति लिबरल देखिँदैन त्यस कारणले गर्दाखेरि चाहिँ नेपालीलाई पर्ने इम्प्याक्ट चाहिँ पोलिसीगत हिसाबले ओभरअल एसिया पेसिफिक क्षेत्रको मान्छेहरूलाई पर्दाखेरि जुन चाहिँ प्रभाव पर्छ नेपालीहरूलाई पनि स्वतः त्यसमा पर्छ अब टिपिएसको कुराहरू छ नेपालीहरू टिपिएस को चाहिँ एकदम ट्रम्प प्रशासनले टिपिएस खारेज गर्ने भनेर अगाडि बढाएको छ त्यसै गरी चाहिँ असाइलमको कुराहरू छ नेपालीहरू धेरै असाइलममा चाहिँ आउने धेरै ठुलो सङ्ख्यामा असाइलममा आउने गर्नुहुन्छ त्यसमा चाहिँ असाइलमको पोलिसीहरू पनि ट्रम्प प्रशासनले एकदम दिन प्रतिदिन चाहिँ कडाइ गरेको छ हजुर हजुर त्यसै गरी डिबी लटरीको सन्दर्भमा पनि डिबी लटरीबाट ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ अमेरिकामा आउनुहुन्छ हरेक वर्ष 3-4 हजार नेपालीहरू चाहिँ डिबी लटरी 3500को हाराहारीमा नेपालीहरू डिबी लटरीबाट अमेरिका आउनुहुन्छ यो वर्ष चाहिँ अलिकति कम भयो ट्रम्पको कार्यकारी आदेशको कारणले गर्दा तर पनि ठुलो सङ्ख्यामा आउनुहुन्छ तर ट्रम्प प्रशासन पनि डिबी लटरीको पक्षमा छैन डिबी लटरी खारेज गरेर चाहिँ पोइन्ट सिस्टममा जाने भनेर उनीहरूले अब त्यस कारणले गर्दाखेरि विभिन्न पोलिसीको हिसाबले खास गरी इमिग्रेन्ट्स कम्युनिटीलाई चाहिँ नि नेगेटिभ असर पर्छ ट्रम्प प्रशासन आउँदाखेरि र बाइडेन प्रशासन आउँदाखेरि चाहिँ डेफिनेटली फरक हुन्छ बाइडेन प्रशासन आउँदा इमिग्रेन्ट्सप्रति लोयल र नेपाली कम्युनिटी लगायत इमिग्रेन्ट्सहरूलाई फाइदाजनक हुने भयो भने ट्रम्प प्रशासन आउँदाखेरि अलिकति इमिग्रेन्ट्सप्रति लोयल नभएको कारणले गर्दाखेरि त्यसरी असर गर्ने भयो खास गरी अब ट्रम्पले विभिन्न खालको नीतिहरू ल्याएर इमिग्रेन्ट्सहरूलाई अलिकति दपेट्ने पेल्ने खालको चाहिँ भइरहेको कारणले गर्दाखेरि चाहिँ जस्तो सिटिजनै भइसकेपछि पनि सिटिजन हुँदैमा पनि अब तपाईँको व्हाइट सुप्रिमेसीलाई बढावा दिने कुराहरू चाहिँ गरेको अप्रत्यक्ष रूपमा देखिन्छ त्यस कारणले गर्दाखेरि सिटिजनै अमेरिकाको म सिटिजन भइसकेँ अब चाहिँ मलाई केही फरक पर्दैन अब म जे गरे पनि हुन्छ भन्ने कन्सेप्ट चाहिँ त्यो गलत हुनसक्छ किनभने तपाईँको चाहिँ ट्रम्प प्रशासनले सिटिजनै भए पनि सिटिजन खारेज गर्नलाई मान्छेहरूको अनुसन्धान गरेर सिटिजन खारेज गर्नलाई युनिट पनि बनाइसकेको छ त्यो युनिट सक्रिय पनि छ ट्रम्प प्रशासनले आएपछि बनाइएको हो सो तपाईँले भनेअनुसार चाहिँ उनीहरूले नागरिकता पायो भने पनि अमेरिकन सरकारले नागरिकता वापस लिन सक्छ वापस लिन सक्छ त्यसको प्रक्रिया चाहिँ त्यति सजिलो त्यति छोटो इजी चाहिँ छैन तर सिटिजनसिप रिभोकेसन गर्नको लागि मान्छेहरूको सिटिजन खारेज गर्नको लागि जसले विगतमा केही ढाँटेर गल्ती गरेर केही विवरण ढाँटेर अथवा सानोतिनो विवरण पनि ढाँटेर सिटिजनसिप लिएका छन् भने उनीहरूको खारेज गर्ने अनुसन्धान गर्ने भनेर त्यो युनिट पनि छ अहिले बनाएको छ ट्रम्प प्रशासन आइसकेपछि त्यस्तो पो छ ए ल धेरै कुरा सिक्यो है आज चाहिँ दाइसँग राजनीतिक गफ चाहिँ बढी भयो अब राजनीति भन्दा नि त्यस्तै हो दसैँ पनि आउँदैछ दसैँको शुभकामना पनि छ हामी दर्शकहरूलाई अब धेरैले खसोखास पनि हेर्नु होला जसले खसोखास दाइलाई मैले अघि भन्नु बिर्सेँ सरी दाइ सरी टु इन्टरप्ट यु
दाइलाई मैले जर्नलिस्ट भनेर त भने है, दाइ जे होस् अगाडि हुनुहुन्छ भनेर त भने, तर दाइको पत्रिकाको नाम चाहिँ खसोखास हो। मैले त्यो चाहिँ मेन्सन गर्न बिर्सेँ। हजुर .com तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हजुर खसोखासमा हामीले के अब मलाई चिन्नु भएको मान्छेहरूले त्यो खसोखास थाहा छ, जसले मलाई चिन्नु भएको छैन फर्स्ट टाइम हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि खसोखास .com मा हेर्नुभयो भने चाहिँ मैले गरेको काम चाहिँ त्यहाँ देखिन्छ। र तपाईँहरूले ब्लग मेरो बारेमा चाहिँ को रहेछ यो मान्छे भन्ने चाहिँ लागेको छ भने किशोरपन्थी.com मेरो आफ्नो वेबसाइट पोर्टफोलियो वेबसाइट पनि छ। किशोरपन्थी.com मा हेर्नुभयो भने पनि मान्छेको बारेमा थाहा हुन्छ। एउटा सामान्य हिसाबले पत्रकारिता विदेशी भूमिमा पत्रकारिता गरिरहेको मान्छे हो, के नफेरि मान्छे चाहिँ होइन फेरि होइन दाइ ठिक छ। ल दाइले भनेअनुसार होइन खसोखास चाहिँ दाइको पत्रिका भयो र दाइको पर्सनल वेबसाइट चाहिँ किशोरपन्थी.com। मलाई पर्सनल चाहिँ दाइको वेबसाइटमा होइन तपाईँ उहाँको खसोखासबाट मलाई मनपर्ने कुरा चाहिँ के भन्दा हामीलाई सबैभन्दा बढी इमिग्रेन्टहरूलाई हामीलाई जति पनि अहिले न्युजहरू चाहिन्छ अपडेटहरू तपाईँले गुगल गरिरहनु पर्दैन। दाइको वेबसाइटमा जानुभयो भने आज केही न्युज थाहा पाउनुपर्ने छ, यो हप्ता केही न्युज थाहा पाउनुपर्ने छ, हामी एज अ नेपाली अर एज एन इमिग्रेन्ट सबै कुरो अपडेट भइरहेको हुन्छ। म चाहिँ दाइको पेजमा चाहिँ एट द एन्ड अफ द डे जहिले जान्छु अनि आई रिड अल द टाइटल्स न्युज हेडलाइन्सहरू पढ्छ। खास गरी इमिग्रेसनको कुरा हजुर र इमिग्रेसन सँगसँगै चाहिँ इम्पावरमेन्टको कुरा, हजुर इन्करेजमेन्टको कुरा, हजुर इन्लाइटनमेन्टको कुरा र इन्टरटेनमेन्टको कुरा, यी कुराहरूलाई चाहिँ फोकस गर्छौँ। जस्तो इमिग्रेसन, इन्टरटेनमेन्ट, इन्लाइटनमेन्ट, इन्करेजमेन्ट, इम्पावरमेन्ट यी विषयहरूलाई चाहिँ बढी चाहिँ हामीले फोकस गरेका हुन्छौँ वेबसाइटमा। हजुर बढी चाहिँ हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोस्। मलाई पर्सनल्ली पनि फेसबुकमा लगायत फेसबुकको प्रोफाइलमा पेजमा अथवा इन्स्टाग्राम र ट्विटरमा पनि छु म, तर एक्टिभ चाहिँ त्यति छैन, बढी चाहिँ फेसबुकमै बढी एक्टिभ छु। फलो गर्न मेसेज पठाउन सक्नुहुन्छ तपाईँ। ल है त मेरो साथीहरूले चाहिँ मेरो थ्रुबाट दाइलाई लाइक र कमेन्ट्सहरू गरिदिउँ होइन, यसो मेरिका च्यानल भनेर पनि ह्यासट्याग गरिदिनु सो द्याट हि नोज द्याट इट्स माई फ्रेन्ड हु इज सपोर्टिङ जस्ट किडिङ। ल ठिकै छ होइन, अहिले हामी चाहिँ खानासाना सक्यो, अब बेलुका पनि हुन लाग्यो, दाइलाई फेरि डिबेट हेर्न जानुपर्ने रहेछ। दसैँको माहौल छ, तर योपालि दसैँ पनि त्यस्तो दसैँ जस्तो भएन, अलिकति क्वाइट नै बस्छ। सेनिटाइज गर्नु छ अलिकति तपाईँहरूले को भन्ने नचिन्नु होला भनेर अघि बिचमा मास्क बोलाएँ मैले, तर मास्क चाहिँ लगाइरहनुपर्छ। मास्क चाहिँ लाउनुहोस् होला, खाने बेला त मास्क लाउने कुरा भएन होइन। खाँदाखेरि मास्क लाउने कुरा भएन। ल ठिक छ, अब हामी जाऊँ होला है, यसो बिल पनि लिएर होइन। ल म भित्र गएर बिल लिएर आउँछु, म पनि फोन गर्छु है त। हेर न भिडियो सिडियो। ल हाम्रो यो भर्खर अहिलेको सिङ्गर साथी होइन, उसलाई चाहिँ मैले भर्खर इन्स्टाग्राममा एड गरेको। ल साथीको भिडियोहरू हेर्नुपर्छ है, फेमस बनाउनुपर्छ मजाले। ल नेक्स्ट वान कमिङ सुन। ल प्रशान्त थ्याङ्क यू। म बाहिर हुन्छु, अहिले ट्रान्जेक्सन कार्ड ल्याउँछु भनेको छ दाइलाई चाहिँ मैले एउटा कोलोराडोको एउटा ल्याइदिएको थिएँ, कप ल्याइदिएको थिएँ, दाइलाई दिउँ भनेर। दाइ त्यो ट्रान्जेक्सन हुँदैछ यिनीहरूको, 1-2 मिनट लाग्छ जस्तो। तपाईँलाई मैले यो ल्याइदिएँ दाइ, यो कोलोराडो। तपाईँ कफी सफी खानुहुन्छ नि होइन? ल ठिक छ दाइ, मैले कोलोराडोको एउटा मग ल्याएको छु। ए छ हुन्छ। ल प्रदीप ब्रोहरू है त, प्रशान्त ब्रोहरू पछि भेट्नु है त। ल मैले 1 घन्टा जस्तोमा आउँछु ल। ल थ्याङ्क यू भेरी मच। ल यो चाहिँ वुडसाइड क्याफे है, आइ एम एक्जिटिङ आउट अफ वुडसाइड क्याफे। दाइ यहाँ हुनुहुन्छ। ल दाइ हेर्दै जाऊँ न त है, यो तपाईँलाई मैले ब्याग ल्याइदिएको छु गिफ्टको लागि। अञ्जन अङ्कल र के भन्छ मेरो कमल साथी आउँछ भन्दै थियो यहाँ, वे नट स्योर। हामी चाहिँ हिँड्दै जाउँ। दाइ चाहिँ कहाँबाट जानुहुन्छ? कहाँ ज्याक्सन हाइटतिर जाने हो तपाईँहरूले? कहाँ जानुहुन्छ ज्याक्सन हाइटमा चाहिँ? ज्याक्सन हाइट डाइभर्सिटी प्लाजा। डाइभर्सिटी प्लाजा अहिले ठिक छ नि त, म नि 1-2 सामानहरू किन्छु होला। डाइभर्सिटी प्लाजा पनि आएको बेलामा ठिक हो। म र किशोर दाइ चाहिँ अहिले ज्याक्सन हाइटतिर हल्लिँदैछौँ। दाइलाई सी अफ गर्न आएको म चाहिँ, दाइलाई पुऱ्याएर म चाहिँ मेरो ठाउँमा जानु छ। दाइ कस्तो भयो आजको डिनर है?
रमाइलो भयो नेवारी खाना खाइयो हजुरसँग गफ गर्न पाइयो पोलिटिक्स गफ नै भयो देखि लिएर म्युजिकसम्म हजुर अरू चाहिँ नेवारी खाना भेराइटी भयो एकदम रमाइलो हजुर हजुर दाइको चाहिँ आज जे होस् गएर डिबेट हेर्नुहुन्छ डिबेटको कभर गर्ने उस होला होइन डिबेटको कभर गर्नु पऱ्यो हजुर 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 ल ठिक छ कहाँ घरमै गएर हेर्नुहुन्छ घरमै ए हजुर ठिक छ ए दाइको चाहिँ यता रहेछ दाइ हेलो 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 नमस्ते है म रोजन हामी पहिला पनि भेटेँ जस्तो लाग्छ है बाटो मिलाउनु फर्स्ट टाइम होला ल ठिक छ उहाँ चाहिँ मलाई थाहा छ तपाईँको बारेमा उहाँ चाहिँ एकदमै अब्बल लेखक हुनुहुन्छ राइटर हुनुहुन्छ होइन गजलदेखि लिएर बुक तपाईँले कतिवटा बुक लेख्नुभयो 10-12वटा बुक लेख्नुभएको छ उहाँले यहाँ आएर लेख्नु ल ठिक छ है उहाँको राजन थपेलियाजी हुनुहुन्छ उहाँको इन्फर्मेसन म तल लिङ्कमा लेखिदिन्छु तपाईँहरू हेर्नुहोस् होला है ल त्यही हो आज रमाइलो भयो दाइलाई भेट्यो दाइलाई चाहिँ म ह्यान्डओभर गर्दैछु राजनजीकोमा अनि म यहाँबाट चाहिँ म जाँदैछु दाइ खुसी लाग्यो है म भिडियो राख्छु न्युयोर्कमा आउँदै गर्नुहोस् है म नेक्स्ट मन्थ फेरि पनि आउँछु होइन वेलकम है फेरि भेट्नु पर्यो ल है फेरि के हात मिलाउने हो के भन्ने ल यस्तो फिस्ट पम्प ल थ्याङ्क यू भेरी मच दाइ नमस्ते है त ल बाई ल त्यो त किशोर दाइसँगको एउटा छोटो भयो कि लामो भयो थाहा भएन किशोर दाइसँगको एउटा भेट थियो तपाईँहरूलाई कस्तो लाग्यो उहाँसँग गफ भेट्दा एकैछिन पोलिटिक्सको बारेमा गफ गर्न पायो अलिकति इमिग्रेन्ट लहरूको बारेमा गफ गर्न पायो अलिकति इन्फर्मेटिभ पनि भयो तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला हेर्नुहोस् र दाइको खास पत्रिकालाई पनि टाइम लिएर हेर्नुहोस् र फलो गर्नुहोस् त्यति भन्दै म चाहिँ ज्याक्सनहरूबाट बिदा हुन्छु अन्टिल नेक्स्ट टाइम दिस इज रोजन बाई